भयो भनेको नि। हुँ? नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। चुनावको बिसात हो यो, चुनावको मौसम हो यो। अनि यो चुनावको मौसम आइसकेपछि कहीँ न कहीँ यो चुनावी जुन आवाहावा अहिले बगिरहेको छ पश्चिम बङ्गाल राज्यभरि नै, र त्यो पश्चिम बङ्गालभरि बगिरहेको चुनावी आवाहावाको एउटा छटा, एउटा दशा, एउटा दिशा भनौँ दार्जिलिङ पहाड अनि तराई डुवर्समा पनि यसको यो चुनावी दुन्दुभीको कहीँ न कहीँ आगाज अहिले भइरहेको छ। र यो चुनावी आगाजमा कहीँ न कहीँ गोर्खा अनि गोर्खा मानिसहरूको भनौँ पहाडवासी या भनौँ सम्पूर्ण गोर्खाहरूको पनि एउटा हक अधिकार अनि उनीहरूको जुन दीर्घ लम्बित जुन मागहरू छ त्यसको पनि यसो हिसाब किताब गर्ने या त्यसको पनि लेखाजोखा गर्ने या भनौँ त्यसलाई लिएर पनि कहीँ न कहीँ एउटा मुद्दाको एउटा छलफल गर्ने यो समय पनि एउटा अनुकूल समय पनि हो। यो समय मात्र होइन, यो अनुकूल समय पनि हो। किनभनेदेखिको जब चुनाव आउँछ, चुनाव आउँदाखेरि हरेक राजनैतिक पार्टीहरू हाम्रो आम भाषामा भिजेको मुसा जस्तो हुने गर्छन् भनेदेखिको यो चुनाव नै यस्तो खालको पर्व हो जहाँनिर गणतन्त्रका प्रखर प्रहरी या भनौँ जनता जो छ उनीहरू शक्तिशाली हुने गर्दछन्। किनभनेदेखिको उनीहरूको एउटा भोटले नै कसैको एउटा भाग्य निर्धारण हुनेछ। कुनै पनि राजनैतिक पार्टी या पार्टीका नेताहरूको भाग्य निर्धारण हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि चुनावी पर्व आम मतदाताहरूको निम्ति सबैभन्दा बलशाली एउटा पर्व पनि हो। 5 वर्षसम्म जनता एउटा सकसमा बसे तापनि 5 वर्षसम्म मानिसहरू हात बाँधेर होस् या जसरी होस् बिताए तापनि एउटा यस्तो समय आउँछ जब चुनाव आउँछ, त्यो चुनावमा जनता नै सर्वे सर्वा माने हुन जान्छ। डेमोक्रेसीमा, गणतन्त्रमा यही चुनावी माहौल जुन हुन्छ यही नै आम जनताको एउटा ठुलो तागतको एउटा तकजा यो हुन जान्छ। र गणतन्त्रमा यही चुनावी माहौल नै एउटा ठुलो एउटा बलशाली पल भएर आउँछ आम जनताको निम्ति। किनभनेदेखिको 5 वर्षसम्म जे जस्तो झेले तापनि त्यसको सम्पूर्ण साटो फेर्ने या भनौँ त्यसको सम्पूर्ण हिसाब किताब दिने यो समय हो आम जनताको निम्ति। र त्यस्तै एउटा हिसाब फेर्ने या भनौँ त्यसको एउटा लेखाजोखा दिने समय हो आगामी 2021को यो पश्चिम बङ्गाल राज्य विधानसभा चुनाव। हजुर, यही चुनावको कुरा म तपाईँहरूको समक्षमा गर्न गइरहेको छु। यो चुनाव आइसकेपछि सारा पश्चिम बङ्गालका जति पनि मतदाताहरू छन् उनीहरू आजको दिनमा चलमलाइरहेका छन्। कहीँ न कहीँ उनीहरू आजको दिनमा सलबलाइरहेको अवस्था छ। भनेदेखिको हाम्रो पहाडमा विशेष गरी दार्जिलिङ पहाड तराई डुवर्समा जहाँ गोर्खा बाहुल्यको हामी कुरा गर्छौँ, गोर्खा जाति अस्मिता र अस्तित्वको हामी जब कुरा गर्छौँ, यो अस्तित्व र अस्मिताको पनि यो एउटा ठुलो एउटा विषय, चर्चाको विषय कहीँ न कहीँ यो हुनु स्वाभाविक हो। अनि यो माथि चर्चा गरिनु पनि अति आवश्यक विषय हो। त जहाँ हामी गोर्खा अस्तित्व र अस्मिताको जब हामी कुरा गरिरहेका छौँ भनेदेखिको कहीँ न कहीँ यो इलेक्सनमा अब हामीले विभिन्न राजनैतिक पार्टीहरू जो भोट माग्न अब हाम्रो घर दलानमा आउनेवाला छन् उनीहरूलाई पनि हामीले एकपछि अर्को गर्दै पर्गेल्नु पर्ने, उनीहरूलाई विमर्श गर्नुपर्ने, उनीहरूलाई विवेचना गर्नुपर्ने हाम्रो कहीँ न कहीँ दायित्व हुँदछ। कहीँ न कहीँ हाम्रो निम्ति एउटा ठुलो चर्चाको विषय पनि हुँदछ। त्यस कारणले गर्दाखेरि आज यस्तै विभिन्न राजनैतिक पार्टीहरूको मनोभाव, उनीहरूको कर्मसूची अनि उनीहरूको एजेन्डा बारेमा गोर्खा च्यानलले अहिले अब यो चुनावको यो जब एउटा सम्मुखीन गइरहेछ है, आम जनता जति पनि छ है उनीहरू चुनावको अगाडि अब चुनावी महासमरमा होमिनु गइरहेको छ अथवा चुनावको एउटा ठुलो एउटा गणतान्त्रिक प्र्याक्टिसमा उनीहरू भाग लिनु गइरहेको छ भनेदेखिको कहीँ न कहीँ हामीले जति पनि हाम्रो तपाईँ हाम्रो घर दलानमा आउने राजनैतिक पार्टी या भनौँ निर्दलीय पार्टी या भनौँ कुनै पनि राजनैतिक पार्टीहरूको उनीहरूको सोच मनोभावलाई हामीले
पर्घेल्नु पर्ने पनि कहीँ न कहीँ आवश्यकता हुँदछ। र यसै क्रममा नै आज हामी तपाईँहरूको समक्षमा नेसनल पिपल्स पार्टी अर्थात् नेसनल पिपल्स पार्टी एनपिपी को प्रसङ्गलाई लिएर तपाईँहरूको समक्षमा आएको छु। हजुर, एनपिपी को प्रसङ्ग म यस कारणले लिएर आएको छु कि हालसालै माने भर्खरै मात्र उत्तर बङ्गाल छिरेको यो तपाईँको मेघालय आधारित पार्टी है, मेघालयको शिलङ जुन छ, मेघालय राज्यको राजधानी जुन छ, शिलङ राज्य जुन छ, शिलङ जुन राजधानी जुन छ, त्यो शिलङ आधारित राष्ट्रिय पार्टी नेसनल पिपल्स पार्टी एनपिपी को प्रसङ्ग लिएर तपाईँहरूको समक्षमा म आएको छु। र अहिले म तपाईँको यही एनपिपी पार्टी कालेबुङ डिस्ट्रिक्ट कमिटीको यो अफिस या भनौँ उत्तर बङ्गालकै यो उहाँहरूको मुख्यालय हो। एनपिपी पार्टीले खोलेको मुख्यालय कालेबुङमा उहाँले खोलेको छ। यही हेडक्वार्टरमा तपाईँहरूलाई मैले लिएर आएको छु र अहिले म तपाईँलाई देखाउन चाहन्छु एनपिपी पार्टीको यो मुख्यालयको यो प्राङ्गणमा अहिले म छु, या भनौँ गोर्खा च्यानलको टोली हामी यहाँनिर आएका छौँ। एनपिपी पार्टीको यो मुख्यालयको यो विहङ्गम दृश्य तपाईँको अहिले मेरो पछाडि तपाईँले देखिरहनु भएको छ। अनि मेरो हातमा तपाईँले एउटा पेपर एउटा चिठी यहाँ तपाईँले देख्नु हुँदैछ। यो चिठी हो, इन्भिटेसन लेटर। मूल कुरा हो एनपिपी पार्टी अनि गोर्खाहरूको सरकार। हजुर, गोर्खाहरूको सरकारको विषय या भनौँ गोर्खाहरूको जुन इस्युज छ, मुद्दा छ, यसबारेमा एनपिपी पार्टीको धारणा के कस्तो छ भन्ने कुरो तपाईँहरूलाई गोर्खा च्यानल मार्फत नै केही दिन अघि मात्र हामीले एउटा तपाईँहरूको समक्षमा हामीले प्रत्यक्ष संवाद हामीले गरेको थियौँ, या भनौँ एनपिपी पार्टीका उत्तर बङ्गाल एकाइका नेतृत्वहरूसित तपाईँहरूसित हामीले रुबरु हामीले गराएका थियौँ। र अहिलेसम्म उनीहरूले रिभिल गरे अनुसार, उनीहरूले बताए अनुसार गोर्खाहरूको सन्दर्भमा जसरी उत्तर बङ्गालमा जति पनि तपाईँको के भनेदेखिको छुट्टै राज्य चाहने, पश्चिम बङ्गालदेखिको अलग भएर आफ्नै खेलफड्क गर्न चाहने या भनौँ छुट्टै राज्य गठन गर्न चाहने जति पनि समुदाय या तपाईँको शक्तिहरू छन्, उनीहरूको मागलाई कहीँ न कहीँ एनपिपी पार्टीले कहीँ न कहीँ रिकगनाइज गरेको छ, या भनौँ मान्यता दिएको छ। र सोही क्रममा नै गोर्खाहरूको जुन शताब्दी भन्दा पनि पुरानो जुन माग छ, बङ्गालदेखि अलग्गै अथवा छुट्टै अलग्गै आफ्नै राज्य गठन गर्ने जुन एउटा आकाङ्क्षा र माग रहेको छ, त्यसलाई पनि कहीँ न कहीँ एनपिपी पार्टीले मान्यता दिएको छ, त्यसलाई पनि रिकगनाइज गरेको छ। त्यसलाई सद्धर मान्दै यस मागको एउटा उहाँहरूले समर्थन जनाएको छ। यो एनपिपी पार्टीको उत्तर बङ्गाल अनि कालेबुङ डिस्ट्रिक्ट कमिटीका नेतृत्वहरूले केही दिनको अघिको जनसभाहरूमा अथवा एउटा अफिसियल स्टेटमेन्टहरूमा बताइसकेका छन्। अनि एनपिपी पार्टीको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि एनपिपी पार्टी जुन छ, केन्द्रमा जुन भारतीय जनता पार्टीको अगुवाईमा रहेको जुन एनडिए, जुन नेसनल डेमोक्रेटिक एलायन्स एनडिए जुन गठबन्धन छ, यो गठबन्धनकै एउटा हिस्सा हो, एउटा अङ्ग हो, एउटा घटक दल एनपिपी पार्टी पनि रहेको छ। अनि त्यसका एक प्रमुख सांसद अगता साङमा, तपाईँलाई थाहा होला, अगता साङमा जो पिए साङमा जो पूर्व लोकसभा स्पिकरका छोरी पनि हुन्, उनी त्यहाँ सांसद रहेका छन्। अनि यी जम्मै एनपिपी पार्टीको जुन एउटा तपाईँको उहाँको आइडियोलोजी जुन छ, गोर्खाहरूले जुन एउटा आत्मनिर्णयको अधिकारको जुन माग गरिरहेका छन्, कहीँ न कहीँ दशकौँदेखि या भनौँ शताब्दीदेखिको जुन प्रकारले माग गरिरहेका छन्, आफ्नै छुट्टै हाम्रो पनि आफ्नै राज्य हुनुपर्छ, भारतमा एउटा त्यस जसको पहिचानको निम्ति पनि एउटा राज्य हुनुपर्छ भन्ने जुन माग गरिरहेको छ, सायद भारतमा खुल्ला रूपले यस मागलाई समर्थन गर्ने विभिन्न दलहरूमध्ये कतिपय दलहरूमध्ये एनपिपी पार्टी यसपालि एउटा मुखरित भएर आएको छ। गोर्खाहरूको जुन आत्मनिर्णयको अधिकार या भनौँ बङ्गालदेखिको छुट्टै एउटा आफ्नै राज्य गठन हुनुपर्छ भन्ने गोर्खाहरूको जुन माग छ, त्यसमा कहीँ न कहीँ
नेसनल पिपल्स पार्टी या भनौँ एनपिपी पार्टीले त्यस मुद्दालाई आत्मसात गरेको छ। र यो आजको जुन तयारी मिटिङ छ, तयारी एउटा सभा जुन भइरहेको छ एनपिपी एउटा हेडक्वार्टरमा, तपाईँले त्यस मिटिङमा एउटा प्रमुख व्यक्तित्व भनौँ है, पार्टीको शीर्षस्थ पद अधिकारीहरूमध्येमा एनपिपी पार्टीको नर्थ बेङ्गल इन्चार्ज जुन छ, उत्तर बङ्गालको प्रभारी शशाङ्क गतराज पनि उहाँ आउनुभएको छ। तपाईँले देख्नुहुन्छ उहाँ शशाङ्क गतराज नेसनल सेक्रेटरी हुनुहुन्छ। उनी माइनोरिटी अफेयर्स एन्ड इन्चार्ज अफ नर्थ बेङ्गल एन्ड सिक्किम नेसनल पिपल्स पार्टी, अर्थात् उनी उत्तर बङ्गाल अनि सिक्किमका उनी प्रभारी हुन् भनेदेखिको पार्टीको उनी नेसनल सेक्रेटरी माइनोरिटी अफेयर्स माने अल्पसङ्ख्यक मामिला प्रकोष्ठका चाहिँ उनी एउटा तपाईँको सेक्रेटरी पनि हुन्। उनी पनि यो आजको मिटिङमा आएका छन्। उनी यस कारणले आएका छन् कि आगामी अब 22 तारिकको जुन जेम्स पी साङमा नेसनल तपाईँको जेनरल सेक्रेटरी जो कालेबुङ आइरहेका छन्, आगामी 2021को विधानसभा चुनावमाथि समीक्षा आफ्ना कार्यकर्ताहरूसित समीक्षा गर्नका निम्ति साथसाथमै कालेबुङका जति पनि तपाईँको बुद्धिजीवीहरू छन्, कालेबुङका जनता छन्, उनीहरूसित इन्ट्र्याक्ट गर्नको निम्ति, इन्ट्र्याक्सन अथवा अन्तर्क्रिया गर्नका निम्ति आइरहेका छन्। र उनको आगमनलाई लिएर अहिले एनपिपी पार्टीको एउटा हाई लेभल एउटा मिटिङ यो पार्टी अफिसभित्र अहिले चलिरहेको छ। र त्यसमा प्रमुख रूपले तपाईँको शशाङ्क गतराज नेसनल सेक्रेटरी माइनोरिटी अफेयर्स उहाँ खुदै आउनुभएको छ भनेदेखिको देवेन्द्र दाहाल जो कालेबुङ डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ त्यो मिटिङमा यो मिटिङमा रहेका छन् भनेदेखिको उत्तर बङ्गालका तपाईँको कोअर्डिनेटर है केन्जा फनिङ पनि यो मिटिङमा यहाँ हुनुहुन्छ। साथसाथमा युथ विङका है संयोजक छोम्बे भुटिया लगायत जति पनि पद अधिकारीहरू छन् है, नारी विङका है, महिला विङका माने वुमेन विङका भनौँ है, प्रमुख संयोजिका सञ्जोगिता सुब्बा लगायत अन्यहरू पनि यहाँनिर यो मिटिङमा छन्। र यो मिटिङको एउटै मात्र तात्पर्य हो, उद्देश्य हो कि आगामी 22 तारिकको दिनमा जुन नेसनल उहाँहरूको जेनरल सेक्रेटरी जेम्स पी साङमा आइरहेका छन्, उनको आगमन अनि उनको आगमनको तयारीलाई लिएर विचार विमर्श गर्नका निम्ति नै यो सभा अहिले यहाँनिर चलिरहेको छ। र अहिले हामीसित एनपिपी पार्टीका कालेबुङ डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट देवेन्द्र दाहाल अहिले हामीसित हुनुहुन्छ र उहाँबाट हामी जानकारी लिने कोसिस गरौँ। नेसनल प्रेसिडेन्ट श्री कर्नर के साङमा जो मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँको गाइडेन्समा या भनौँ मार्गनिर्देशमा चाहिँ एउटा हाई लेभलको एउटा डेलिगेसन कालेबुङ अथवा नर्थ बेङ्गल आइरहेका छन्। अनि उनको नेतृत्व गर्ने जुन छ उहाँ नेसनल तपाईँको जेनरल सेक्रेटरी है तपाईँको जेम्स पी साङमाले अगुवाई गर्नेछन् र उनकै अगुवाईमा आउनेछन्। त्यसको मतलब नेसनल प्रेसिडेन्ट श्री कर्नर के साङमा उहाँ चाहिँ यसपालि आउनुहुन्न। उहाँ चाहिँ कर्नर साङमाज्यू चाहिँ आउनुहुन्न, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको गाइडेन्समा चाहिँ जेम्स साङमा आउनुहुँदैछ। उहाँ आएर चाहिँ यहाँनिर चाहिँ 2 दिनको टुर छ उहाँको। 22मा आइपुग्नुहुन्छ बाई हेलिकप्टर माथि दुर्पिनमा आउनुहुन्छ। दुर्पिनको बाद सिधै उहाँ पार्टी अफिसमा आउनुहुन्छ। पार्टी अफिसमा आएर पार्टीको कार्यकर्ताहरूसँग भेट भएर चाहिँ त्यसको बाद चाहिँ उहाँ अलिकति विश्राम गर्नुहुन्छ, अलिकति चेन्ज ओभर हुन्छ। त्यसको बाद चाहिँ इभिनिङमा चाहिँ टोटल क्रस सेक्सन अफ द सोसाइटी कालिम्पोङको जति छ जुन यो चिठीमा लेखिएको छ अन्त डाकिएको छ, उहाँहरूसँग चाहिँ बसेर कालिम्पोङमा आजको दिनको मेन मूल विषयमा चाहिँ केमा डिफिकल्टिज छ, कुन कुरोलाई मान्छेको छ र इन्टरेक्सन एउटा गरेर सायद त्यही इन्टरेक्सनले नै चाहिँ आउँदो दिनको पोलको मेनिफेस्टो पनि हाम्रो त्यहीँबाट बनिन्छ होला जस्तो लाग्छ मलाई। अन्त किनभने मेन क्रस सेक्सन अफ सोसाइटीले जुन चाहिँ कुरा दिन्छ र जुन चाहिँ फिडब्याक हामी पाउँछौँ त्यही फिडब्याकको बेसिसमा हामी काम गर्नेछौँ। सोसाइटी भनेर भन्दाखेरि तपाईँले यहाँको जति पनि सरकार धारकहरू भने तपाईँको स्टेक होल्डरहरू छन्, जति पनि छन् उहाँहरूलाई तपाईँले बोलाउनु भएको होला है। साथसाथमा पोलिटिकल पार्टीको प्रतिनिधिहरूलाई पनि बोलाउनु भएको छ कि अथवा त्यस्तो के छ? होइन, हामीले कसैलाई छानेर बोलाएको छैनौँ। हामीले टोटल क्रस सेक्सन अफ सोसाइटी भन्दाखेरि पोलिटिकल पार्टी, पोलिटिकल बडी, एनजिओजहरू सबलाई, इन्डिभिजुअल मान्छेहरू, उहाँहरू सबलाई निमन्त्रण दिएको छौँ। अब जसको इच्छा भए आउनुहुन्छ।
आएर इन्टरेक्ट गर्नुहुन्छ र हाम्रो विचार हाम्रो सोच के छ कसो छ त्योबाट पनि उहाँहरूलाई पत्तो हुन्छ र त्यो भएपछि चाहिँ सायद हामीलाई यो चाहिँ एउटा प्लेटफर्मै हो त्यो दिनको जहाँ चाहिँ हामीलाई कालिम्पोङभरि हामी स्प्रेड हुने र हाम्रो जुन मुद्दाहरू र जुन चाहिँ सोच र विचार लिएर आएको छौँ त्यो दिन नै हामीले जनताको अगाडि पनि राख्नु पाउँछौँ। अन्त उहाँहरू जो वरिष्ठ नेताहरू आउनुहुन्छ हामीलाई उहाँहरूको सोच विचार आफ्नो प्रकट गर्नुको लागि त्यो पनि हामीलाई एउटा एडिसनल त्यो हुन्छ जुन चाहिँ कुरो चाहिँ हामीले ट्रेजर गरेर राख्नेछौँ र त्यो हिसाब लिएर नै हामी फर्दर हाम्रो पोलिटिकल पार्टीलाई अगाडि लिएर जान्छौँ। एउटा कुरा बताइदिनुहोस्, तपाईँको यो कार्यक्रम जुन छ पोलिटिकल पार्टीले नै आयोजित गरेको पार्टी हो माने कार्यक्रम हो होइन? यो जुन 22 तारिकको कार्यक्रम जुन इन्ट्रोडक्सन कार्यक्रम माने प्रोग्राम छ, त पोलिटिकल पार्टीले आयोजना गरेको इन्ट्रोडक्सन कार्यक्रममा अर्को पोलिटिकल पार्टीले त्यसमा आउने उपस्थित हुने त्यस्तो खालको माने तपाईँलाई कुनै दिएको छ? त्यो सिचुएसन कुनै पाराले पनि उठ्दैन, किनभने यो चाहिँ खालि एउटा हामीले समयको मागको हिसाबले एउटा क्रस सेक्सन अफ द सोसाइटीसित हाम्रो एक्सपिरियन्स र उहाँहरूको एक्सपिरियन्स साटासाट इन्टरेक्ट गरेर चाहिँ त्यसको बाद हामीले के गर्नुपर्ने त्यो हामीले भोलिले निर्णय लिन सकिन्छ फ्युचरमा। ठिक छ, एनजिओसहरू अरू होइन, ठिक छ, समाजको अन्य तबकाहरू त सायद आउलान्, तर म बेसिकली पार्टिकुलरली पोलिटिकल पार्टीहरूको पार्टिसिपेसनको बारेमा माने सवाल उठाउन चाहन्छु। आउनु सक्छ? जस्तै भारतीय जनता पार्टी भयो, तपाईँको गोजमो 1 भयो, 2 भयो, जेएलएल भयो, यस्ता पार्टीको प्रतिनिधिहरू आउनु सक्छ कि आउँछ कि आउँदैन? तपाईँलाई कन्फर्मेसन दिएको छ? उहाँहरूलाई हामीले निमन्त्रण गरेको छौँ, आउनु नआउनु उहाँहरूको विचार हो। यो उहाँहरूको हाम्रो एउटा कर्तव्य थियो, सबलाई निमन्त्रण गरेको छौँ र आउनु नआउनु उहाँको विचारहरू हो। आउनु भयो भने त असलै हुन्छ, आउनु भइदिएन भने त्यो एउटा विस्वाद हुन्छ सबैलाई। भन्नुको मतलब चाहिँ त्यो दिनको इन्ट्रेक्सन प्रोग्राम चाहिँ तपाईँको काहीँ न काहीँ आगामी चुनावको आउटकम निकाल्नुको, चुनावको जुन मुद्दाहरूलाई माने त्यसलाई छलफल गर्नुको निम्ति पनि यो इन्ट्रेक्सन प्रोग्राम यो इन्टरेक्सन प्रोग्राम चाहिँ हाम्रो मात्रै होइन, तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, सारा जनताको लागि हो हुन्छ भन्दै मलाई बिदा दिनुहोस् आजको लागि। यतिमै मेरो हतार छ। हुन्छ, अहिले हुनुहुन्छ देवेन्द्र दाहाल, उनी एनपिपी पार्टीको कालेबुङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले एउटा ठुलो एउटा करेक्सन गर्नुभएको छ। कर्नाट के शाह जो नेसनल प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ आउनुहुन्न, तर उहाँको गाइडेन्समा या भनौँ मार्ग निर्देशनमा उहाँको भनौँ एउटा हेल्पिङ ह्यान्ड भनौँ या त उहाँको मुनिको जो छ राष्ट्रिय महासचिव एनपिपी पार्टीका जेम्स पी साङमा उहाँ आउँदैछन्। उहाँसित अन्य पार्टीका अन्य पद अधिकारीहरू पनि यहाँनिर हुनेछन्। अनि त्यो दिन 22 तारिकको दिन उहाँ माने हेलिकप्टरबाट है दुर्पिनमा त्यहाँनिर ओर्लिएपछि उनी सिधै यो पार्टी अफिसमा यहाँ आउनेछन्, आफ्नो दलीय कार्यकर्ताहरूसित विचार विमर्श गर्नेछन्। त्यसपछि इभिनिङमा साँझमा तपाईँको यहाँको कुनै एउटा अमुक होटलमा यहाँनिर उहाँहरूले एउटा इन्टरेक्सन कार्यक्रम यहाँनिर प्रोग्राम यहाँनिर आयोजना गरेको छ। र त्यो इन्टरेक्सन प्रोग्राममा उनीहरूले जति पनि राजनैतिक पार्टीहरू छन्, यहाँको कालेबुङमा विद्यमान राजनैतिक पार्टीहरू छन्, उनीहरूका प्रतिनिधिहरूलाई बोलाएका छन् भने यहाँको विभिन्न सङ्घ सङ्गठन लगायत कालेबुङका विद्युत बुद्धिजीवी अनि यहाँका जति पनि सरकार धर्मीहरू छन्, धारकहरू छन्, उनीहरूलाई पनि यहाँ निमन्त्रणा गरिएको छ। अनि देवेन्द्र दाहालको भनाइअनुसार त्यो दिनको जुन इन्टरेक्सन कार्यक्रम अन्तर्क्रिया कार्यक्रम हुनेछ, यो अन्तर्क्रिया कार्यक्रमबाट जुन आउटकम निस्किनेछ त्यो आउटकमकै आधारमा आगामी 2021 को विधानसभा जुन चुनाव छ त्यसको निम्ति एनपिपी पार्टीले आफ्नो चुनावी घोषणा पत्रका मसला भनौँ, यसको इन्ग्रिडियन्ट्स भनौँ, त्यसमा इन्सर्ट गर्नेछ अथवा त्यो घोषणा पत्रको मसला त्यहाँबाट तयार पार्ने कुरो अहिले देवेन्द्र दाहाल एनपिपी पार्टी कालेबुङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्टले अहिले बताउनु भएको छ।